उहाँको टपिक रहेको छ धर्म संस्कृतिमा युवा पुस्ताको भूमिका रोल अफ यङ जेनेरेसन टु प्रिजर्भ रिलिजन एन्ड कल्चर अल द बेस्ट पेमा धन्यवाद कार्यक्रम सञ्चालिकज्यू आजको यस गरिमा म सभाका सभाध्यक्ष महोदय प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अन्य अतिथिज्यूहरू यस वक्तृत्व कला प्रतियोगिताका निर्णायक मण्डलज्यूहरू र मेरा अन्य प्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म पेमा शेर्पाको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार टर्सिदेले साथै यहाँ धन्यवाद अभिवादन सर्वप्रथम म यस नेपाल शेर्पा विद्यार्थी मन सङ्घ र सङ्घका सम्पूर्ण पदाधिकारी तथा सदस्यहरूप्रति हामीलाई यो सुनौलो अवसर प्रदान गरिदिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु आज म धर्म संस्कृतिमा युवा पुस्ताको भन्ने पुस्ताको भूमिका भन्ने विषयमा आफ्नै केही भनाइहरू राख्न गइरहेकी छु युवाहरूलाई हाम्रो समाजमा अहिले युवाहरूलाई देश विकाससँग जोडेर बहस गरिन्छ युवाहरूलाई राजनीतिसँग जोडेर बहस गरिन्छ युवाहरूलाई विज्ञान र नयाँ नयाँ आविष्कारहरूसँग जोडेर बहस गरिन्छ तर युवाहरूलाई धर्म र संस्कृतिसँग जोडेर कमै मात्र बहस गरेको पाइन्छ तर मलाई लाग्छ धर्म संस्कृतिहरू यो पुस्ता यो आफैमा एकदमै गहन विषय हो जसमा बहस हुनु एकदमै आवश्यक छ धर्म संस्कृति समाज विकासको महत्त्वपूर्ण अङ्ग हो हाम्रो देशलाई अनि समाजलाई एकताको सूत्रमा बाँध्ने प्रमुख कडी भनेको हामीले मान्ने हाम्रो धर्म संस्कृति हो हाम्रो धर्म संस्कृति हाम्रो पहिचान हो र हाम्रो यस पहिचानको संरक्षणमा अहिलेको युवावर्गको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ तर दुर्भाग्यवश अहिलेका युवावर्गहरू आफ्नो धर्म संस्कृति र परम्पराबाट बिस्तारै टाँटिँदै गइरहेका छन् पश्चिमेली संस्कृतिको गलत प्रभावमा परेर आफ्नो संस्कृति र परम्परा बिर्सिरहेका छन् यसमा हामी सबैले बेलैमा विचार पुर्याएनौँ भने अबका केही पुस्तापछि हाम्रो सन्ततिहरू धर्म संस्कृतिविहीन हुनेछन् अहिले हाम्रो देश नेपाललाई सगरमाथाको देश बुद्ध धर्मको देश भनेर मात्र होइन विविधतै विविधताले भरिएको देश भनेर पनि चिन्ने गरिन्छ त्यो विविधता भनेको सांस्कृतिक विविधता हो जसरी एउटा बगैँचाको सुन्दरता एउटै किसिमको फुल्ने मात्र नभएर हजारौँ किसिमको फुलहरूले भराइरहेको हुन्छ त्यसरी नै हाम्रो सांस्कृतिक विविधताले पनि विश्व मानचित्रमा हाम्रो देशको छुट्टै पहिचान स्थापित गर्न सघाउ पुर्याएको छ कतिपय विदेशीहरू त हाम्रो देशमा हाम्रो धर्म संस्कृति र परम्परा हेर्न र अध्ययन गर्न भनेर मात्रै लाखौँ रुपियाँ खर्च गरेर आउने गर्छन् हरेक चिजको सकारात्मक र नकारात्मक पाटो हुन्छ यो संसारको नियम जस्तै भनिसकेको छ र हाम्रो धर्म संस्कृति पनि यस नियमबाट शुद्ध पनि छैन हाम्रो धर्म संस्कृतिमा कतिपय नराम्रा पक्षहरू छन् जसलाई हामीले सुधार गर्दै लानुपर्ने आवश्यक रहेको छ जस्तो कि धर्म संस्कृतिको नाममा अबोध पशु पक्षीको बलि चढाउने प्रथा धर्म संस्कृतिको नाममा हुने सानो जात ठुलो जातको प्रथा पश्चिम नेपालमा व्याप्त रहेको छाउपट्टि प्रथा त्यस्तै गरी हाम्रै शेर्पा समुदायमा हेर्ने हो भने पनि हाम्रा कतिपय संस्कारहरू आवश्यकभन्दा बढी महँगो छ र त्यस्ता नराम्रा पक्षहरूलाई हामीले कसरी न्यूनीकरण गर्न सकिन्छ वा हटाउन सकिन्छ भन्ने विषयमा हामीले र सम्बन्धित निकायहरूले विशेष ध्यान पुर्याउन जरुरी छ आजकल संसारमा ठुला ठुला युद्धहरू र नेपाल हाम्रै देशभित्र पनि सानातिनो युद्धहरू धर्म र संस्कृतिको कारणले भएको भनेर हामी सुन्दछौँ तर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने न त कुनै धर्मग्रन्थमा युद्धलाई प्रेरित गर्ने कुरा लेखेको हुन्छ न त युद्ध हाम्रो संस्कारमा नै छ यो त बस केही त्यस्ता कुसंस्कारले भरेको व्यक्तिहरूले आफ्नो व्यक्तिगत र राजनीतिक स्वार्थ पुरा गर्नका लागि धर्म संस्कृतिको नाम लिएर धर्म संस्कृतिको आर्टमा त्यस्ता जय जगन्ना मचाउने गरेको भनेर हामीले बुझ्नुपर्दछ र यस्ता धर्म संस्कृतिको नाममा भइरहेको कुकार्यहरूलाई रोक्नका लागि अब हामी सबै युवावर्ग सचेत भएर लाग्न जरुरी छ र अरूलाई पनि सुसूचित गराउन जरुरी छ अन्त्यमा हाम्रो धर्म संस्कृति भनेको हाम्रो पहिचानको मूल आधार हो यो हाम्रो जीवन जिउने आधार हो यो एकताको सूत्र हो र यो हाम्रो बहुमूल्य धर्म संस्कृति र परम्परा अहिले लोप हुने सङ्घारमा रहेको छ यसलाई रोक्नका लागि अब हामी सबैले आफ्नो स्थानबाट सोच्ने बेला आएको छ हामी सबैले आफ्ना छोराछोरीहरूलाई आफ्ना भाइ बहिनीहरूलाई धर्म संस्कृतिको बारेमा जानकारी गराउनु र त्यसको अभ्यास गराउनु जरुरी छ र विशेष गरी अहिलेको हाम्रो पुस्ता त्यसमाथि पनि हामी जस्तो युवा पुस्ताको काठमा यो महत्त्वपूर्ण जिम्मेवारी आइपरेको छ र यो हाम्रो लोप हुन लागेको धर्म संस्कृति र परम्परालाई संरक्षण र विकास गर्नका लागि अहिलेका युवावर्गहरूले अब नयाँ ढङ्गबाट बहस गर्न आवश्यक रहेको छ भन्दै मेरो भनाइलाई यहाँ अन्त गर्न चाहन्छु धन्यवाद अतिथि